यति मात्र गर्न चाहन्छु मैले धेरै राम्रो बोलेको यहाँको समयलाई अझै लम्ब्याउनु जरुरी छैन किनभने धेरै कुरा आइसकेका छन् यहाँहरूलाई हाम्रो बारेमा जान्न बुझ्न अझै अध्ययन गर्न टिका टिप्पणी गर्न छुट छ अधिकार छ त्यो स्वतन्त्रता तपाईँसँग छ तपाईँले हाम्रा दस्तावेजहरू पढिदिएर हाम्रो बारेमा सोधिदिएर हामीसँग नै बरु सिधै कुराकानी गरिदिएर बुझ्न जान्न चाहनुभयो भने मलाई जहिले स्वागत गर्नेछौँ त्यस कारण तपाईँको उपस्थिति तपाईँको सहकार्य तपाईँको सहयात्रा हामीले सधैँ चाहना गरेको विषय हो अघि आएका कुराहरूमा अलिकति जोडका रूपमा आएको प्रसङ्गलाई म आज ल्याउन चाहन्छु खास गरी पार्टी राष्ट्रलाई के हो इन्क्लुसिभ बन्नुपर्छ समावेशी बन्नुपर्छ अनि जात धर्म वर्ग लक्ष्य पक्षसँग रिमारेटी भएर हुँदैन पक्षपातको निर्माण हुँदैन सबैका निम्ति खडा हुनुपर्छ धर्म मूल्य मान्यता हाम्रो आफ्नै हो त्यस कारण यहाँले जे सुझाव दिनुभयो त्यसमा हामीले कति विमति जनाउनु छैन अहिले पनि हामीसँग 9 केन्द्रीय सदस्यहरू 9 2 आज अनुपस्थित हुनुहुन्छ दुरीको कारणले गर्दा एकजना टोकन वस्तुमा त अर्को एकजना मुम्बईबाट उहाँहरू क्रिस्टियन होइन प्रश्न गरिदिनुपर्छ हामीसँग अहिले पनि जम्मा 7 आउनुभएको थियो यहाँ यसो हेर्दाखेरि क्रिस्टियनहरूको मात्रै कार्यक्रम भयो कि भन्ने भान पर्न सक्छ त्यस्तो होइन उहाँहरू अन्तरास्ताबाट हुनुहुन्छ विभिन्न आस्थाबाट हुनुहुन्छ त्यस कारणले हामीले प्रश्न गर्न खोजिराखेका छौँ अझै भन्न चाहन्छौँ कुनै पनि जाति कुनै पनि वर्ग लिङ्ग धर्म लाई चेपेर राजनीति गर्नुपर्छ भन्ने मान्यताका सख्त विरोधी हामी हौ हामीले सम्पूर्ण देशलाई एउटै नजरले हेर्छौँ सबै मानिसहरूलाई एउटै ठाउँमा बसेर हेर्न चाहन्छौँ त्यसो भयो भने पो विभेदको अन्त्य हुन्छ त्यसो भयो भने मात्रै साँच्चै हाम्रो राष्ट्रलाई समृद्ध राष्ट्र बनाउन सकिन्छ यो मान्यता तपाईँसँग मैले राखेँ अघि नै महासचिवज्यू रोशन थापाले भन्नुभएको कुरा फेरि दोहोऱ्याउँछु हामीलाई नेता नबनिदिनुहोस् हामी राजनीतिक गर्ने हौँ हामी समाजसेवी हौँ हामी जनतासँग छौँ हाम्रो यात्रा सिंह दरबार वञ्चित छैन यसरी भनिदिन्छु म हाम्रो यात्रा सिंह दरबार वञ्चित छैन गाउँतिर छ निकट बस्तीहरूतिर छ दुर्गम क्षेत्रहरूतिर छ जहाँ मानिसहरू अभावले पिसिएका छन् दरिद्रताले एउटा के भने मर्नु पारेको छ मानिसहरूलाई सास फेर्न गाह्रो भइरहेको छ जहाँ रोग छ धाप छ महामारी छ जहाँ धेरै असहाय मानिसहरू छन् साँच्चीकै यस्ता अभावमा पिसिएका मानिसहरूसँग हामी उभिन चाहन्छौँ हाम्रो लक्ष्य त्यतातिर छ हामी समाजको सेवा गर्न चाहन्छौँ किनभने हामीले बुझेको राजनीतिको मकसद उद्देश्य भनेको लोककल्याण लोककल्याणकारी राजनीतिमा हामी हुनैपर्छ हाम्रो एकदमै अटल विश्वासी हो यो मान्यतालाई हामी धेरै बढाइरहेको छैनौँ त्यस कारण हामीले हाम्रो तर्फबाट स्वच्छता अभियान विषयको सुरु भएको तथा अहिले तपाईँले सुनिश्चित गर्नुभएको छ यो प्रयत्नमा हामी मेरो लागिरहनेछौँ फेरि पनि यहाँ तर्फबाट कुनै पनि जिज्ञासा प्रतिक्रिया सुझाव जुनसुकै बेला तपाईँले हामीलाई भेटेर इमेल लेखेर र कुनै ढङ्गले हामीलाई भनिदिनु भयो भने हामीले आफूलाई करेक्सन गर्दै जानेछौँ र राष्ट्रका लागि हाम्रो प्रतिबद्धता निरन्तर कायम रहनेछ अन्त्यमा यहाँ सबैको पनि हार्दिक धन्यवाद दिँदै आजको एकता घोषणा सभा सम्पन्न भइसकेको विसर्जन भएको म घोषणा गर्दछु धेरै धन्यवाद।